नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म हुँ स्मृति। सरकारी प्रयासमा सरकारी निकाय नै बाधक बने भने विकास निर्माणको कामले के अर्थ बोक्ला र? नेपालको विकासमा सबैभन्दा ठूलो कमजोरी रहेको सरकारी निकायहरू बीच नै समन्वयको अभाव हो। यही कारण धेरै विकास निर्माणका आयोजनाहरू ठप्प छन्। यही हविगत भोगेको छ महाकाली पुलदेखि गड्डा चौकीसम्म 6 लेनको सडक। पहुँच मार्ग कालो पत्र सुरु हुन थाले पनि सडकमै पर्ने गड्डा चौकी भन्सार र शुक्लाफाँट राष्ट्रिय निकुञ्जका रुख कटानको विषयमा विवाद हुँदा निर्माण कार्य अवरुद्ध भएको छ। स्थानीयको घर टहरा र जग्गालाई बल प्रयोग गरेर भए पनि महाकाली पुल आयोजनाले हटाउन सके पनि भन्सार र निकुञ्ज सरकारको स्वामित्वमा भएको जग्गा र रुखहरू कटान गर्न नमिल्दा 6 लेनको सडक अलपत्र पर्ने सम्भावना बढेको छ। कल 24 को आजको श्रृङ्खलामा यो रिपोर्ट समावेश गर्नेछौँ। कुनै पनि संस्थामा कुनै पनि निर्णय हुँदा सर्वपक्षीय सहमति आवश्यक छ, तर भ्रष्टाचारले बदनाम बनेको धरान स्थित स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जोडिएको इन्टरनेट सेवा गुणस्तरहीन बनेको भन्दै चिकित्सक र कर्मचारीहरू आन्दोलित नै बने। कल 24 ले निकै नजिकबाट निगरानी गर्दै फलोअप गरिरहेको यो विषयमा अन्ततः आन्दोलनरत चिकित्सक र कर्मचारीको जित भएको छ। कमजोर इन्टरनेट प्रदान गरिएको निष्कर्ष निकाल्दै इन्टरनेट सेवा प्रदायक कम्पनीसँग सम्झौता भङ्ग गरी इन्टरनेट सेवा हाललाई स्थगित गरिएको छ। कल 24 को सफलतासँग जोडिएको यो रिपोर्ट पनि आजको संस्करणमा हामी पेश गर्नेछौँ। यता देश फेरि कोरोनाको महामारीको जालोमा लपेटिँदै गएको छ। आम नेपाली त्रसित छन्। देशका 52 जिल्ला अघोषित लकडाउन निषेधाज्ञामा गइसकेका छन्। जताततै बिस्तारै अभाव सुरु भएको छ। अस्पतालमा बेड र अक्सिजनको अभाव, कतै एम्बुलेन्सको अभाव त कतै औषधिको अभाव पनि देखिएको छ। दुःख सुखमा एक हुने नेपालीको परम्परा नै हो। यस्तो अवस्थामा एउटा नेपालीले अर्को नेपालीको सहायता गर्नु हाम्रो परम्परागत संस्कार नै हो। त्यसैले यो महामारी विरुद्ध पनि आम नेपाली एकजुट हुन आवश्यक भइसकेको छ। न्युज 24 को यो कार्यक्रम कल 24 पनि यही अभियानमा छ। कसैलाई केही साह्रो गाह्रो र समस्याबारे हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईहरूको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याएर समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ। तपाईँ हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो सम्पर्क गर्ने टोल फ्री नम्बरहरू रहेका छन् 16600112424। एनसेल नम्बरमा पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 9801157224। भाइबर पनि गर्न सक्नुहुन्छ। भाइबरको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 9884011037। 9884011037 मा तपाईले सिधै हामीलाई भाइबर मार्फत आएर भिडियो कलमा जोडिन सक्नुहुन्छ। आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। यी हामीले तपाईलाई दिएका विभिन्न नम्बरहरूमा तपाईँ हामीलाई कल गर्न सक्नुहुन्छ र त्यहाँको स्थानीय स्तरमा देखिएका जति पनि विकृति विसङ्गतिहरू छन् त्यसको बारेमा तपाईँ हामीलाई रिपोर्ट गर्न सक्नुहुन्छ। पक्कै पनि सञ्चार माध्यमले तपाईँहरूको रिपोर्ट सम्बन्धित निकायसम्म पुर्याउने प्रयासमा हामी जुट्नेछौँ। एउटा पुलको काम हामी गर्नेछौँ र तपाईँको समस्याको समाधान निकाल्नको लागि सम्बन्धित निकायसँग भरसक हामी प्रश्न गर्नेछौँ र खबरदारी निरन्तर रूपमा गरि नै रहनेछौँ। विगत लामो समयदेखि कल 24 कार्यक्रम यही प्रयासमा जुटिरहेको छ। दर्शकवृन्द, तपाईँ हामीलाई आफ्ना समस्याहरूको साथमा सम्पर्क गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा यतिखेर टेलिभिजनको स्क्रिनमा दिइरहेको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र आफ्ना समस्याहरू केही छन्, तपाईँको स्थानीय स्तरमा देखिएका समस्याहरू छन् भने हामीलाई टिपाउन सक्नुहुनेछ। सम्बन्धित निकायसम्म हामी तपाईँका समस्याहरू पुर्याउने कोसिस गर्नेछौँ। निरन्तर रूपमा विगतका दिनहरूमा पनि हामीले तपाईँहरूका समस्याहरू स्थानीय स्तरमा देखिएका जति पनि विकृति विसङ्गतिहरू छन् सम्बन्धित निकायसम्म पुर्याइरहेका छौँ र त्यसको निष्कर्ष र निचोड समाधानमा पनि हामीले पुर्याएका छौँ। यस्ता थुप्रै
स्टोरीहरू कल्ट 24 सँग जोडिएका छन्। यतिखेर हामीसँग कोही हुनुहुन्छ सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई कल्ट 24 कार्यक्रममा। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म रूपन्देहीबाट 96 लक्ष्मण गौतम। हजुर के गुनासो छ, के समस्या छ भन्नुस् त? मेरो गुनासो पीसीआर सम्बन्धी हो। लुम्बिनी हस्पिटलबाट पीसीआर गरेको, सरकारले तोकेको मूल्य चाहिँ 1000 रुपैयाँ, हामीसँग चाहिँ 2000 लियो है। कहाँ गराउनु भएको यहाँले पीसीआर चाहिँ? बुटवल लुम्बिनी हस्पिटल। सरकारले जुन सूचना जारी गरेको छ त्यो सूचना अनुसार यहाँले सरकारी निकाय सरकारसँग सम्बन्धित रहेका कुनै पनि ल्याबमा गएर यहाँले टेस्ट गराउनु भयो भने त्यो पीसीआर परीक्षणको लागि 1000 रुपैयाँ मात्रै लिन पाउने भनेर तोकिदिएको छ। यसका बावजुद पनि तपाईहरूलाई चाहिँ कतिजना जानुभएको थियो? सबैलाई अहिलेसम्म त्यहाँ जाने सबैलाई 2000 नै शुल्क लिएको हो अथवा यहाँ आफू एकजना मात्रै अहिलेसम्म थाहा पाउनु भएको छ? के छ? होइन, हामी जति पनि गएका थियौँ लगभग त्यो दिन हामी जाँदा लगभग 400-500 जना मान्छे थियौँ, सबैसँग 2000 लिएको थियो। र रिपोर्ट चाहिँ कस्तो भन्दा रिपोर्ट अहिलेसम्म रिपोर्ट आएको पनि छैन। मेसेन्जरमा पठाइदिन्छौँ हामी, रिपोर्ट चाहिँ अहिले तत्काल दिन सक्दैनौँ भन्नुभएको थियो। र मैले पीसीआर टेस्ट गरेको 3 दिन भइसक्यो, अहिलेसम्म पनि म वेटिङमा छु। अहिलेसम्म मलाई रिपोर्टहरू फोन गरेर भन्नुभएको छैन, अनि मेसेज पनि केही गर्नुभएको छैन। अनि सरकारले तोकेको 1000 हो, अनि 2000 लिनुभएको छ र फेसिलिटी केही पनि देखिएन। गौतमजी एकचोटि मलाई अस्पतालको नाम भनिदिनुहोस् त अलिकति स्पष्टसँग। ल पक्नु है। उहाँले रूपन्देहीबाट उहाँ आउनु भएको छ। उहाँले चाहिँ 1000 जुन तोकिएको दर हो, सरकारले तोकिदिएको दरभन्दा बढी शुल्क 2000 लिएको छ। कम्तीमा पनि उहाँहरू 400 देखि 500 जनाको समूहमा पीसीआर परीक्षणको लागि पुग्नु भएको थियो र सबैसँग 2000 नै शुल्क उठाइएको छ। यही कम्प्लेन गर्नको लागि उहाँले हामीलाई सम्पर्क गर्नुभएको छ। हजुर गौतमजी भन्नुहोस् त अस्पतालको नाम। हजुर यो लुम्बिनी प्रादेशिक अस्पताल। लुम्बिनी प्रादेशिक हस्पिटल भन्नुभयो होइन? हजुर। अब यहाँले सिधै हामीलाई मात्रै कल गर्नु भएको हो अथवा त्यति धेरैजना हुनुहुँदो रहेछ, 400-500 जना हुनुहुँदो रहेछ? यहाँहरूले अन्य त्यहाँ अरू कुनै निकायमा पनि कम्प्लेन गर्ने प्रयास गर्नुभयो अथवा कसैलाई भन्नुभयो, केही प्रयास गर्नुभयो अरू? नै, अलिकति म पनि अशक्त छु, त्यस कारणले म यताउता हिँड्न अलिक नपाएको कारणले गर्दाखेरि मैले चाहिँ कन्ट्याक्ट, मेरो यो कन्ट्याक्ट हजुरहरूको थियो, त्यही भएर मैले चाहिँ अस्ति कन्ट्याक्ट गरेको थिएँ जुन दिन मैले पीसीआर गरेको। हुन्छ, यहाँले यो समस्या हामी माझ राख्नु भएको छ। जस्तो यहाँले रिपोर्ट चाहिँ आज 3 दिन भइसक्यो, 3 दिन भइसक्दा पनि यहाँले रिपोर्ट प्राप्त गर्नुभएको छैन। जस्तो यहाँसँगै जानुभएका साथीभाइहरू पनि हुनुहुन्थ्यो होला, 400-500 जनासँगै त बुझ्ने कुरा भएन, उहाँहरूको कसैको पनि रिपोर्ट आएको छैन अहिलेसम्म। जुन दिन हामी जाँदाखेरि पनि उहाँहरूले चाहिँ 2-3 दिन भयो हामीले रिपोर्ट पाएका छैनौँ। हामी चाहिँ अब यो लकडाउनको बेलामा होइन, अब चाहिँ दुःख कष्ट गरी यहाँ आउनु पर्छ, अनि यो रिपोर्ट पाएको छैन, 2 दिन भयो 3 दिन भयो भन्ने जस्तो गुनासो चाहिँ धेरैको छ कि, एकजनाको मात्रै होइन, त्यसमध्ये म पनि मुछिएँ। हुन्छ, तपाईहरूलाई त्यो रसिद दिएको छ होला अथवा यो नम्बर कुनै दिएको छ होला, त्यो नम्बरमा तपाईँले सम्पर्क गरेर बुझ्ने प्रयास गर्नुभयो कि गर्नु भएन? माथिको फोन नम्बर छ, फोन नम्बरमा चाहिँ हामीले फोन गर्दा फोन चाहिँ रिसिभ हुँदैन। ए, तपाईहरूले फोन गर्न पनि प्रयास गर्नुभयो त्यो रसिदमा उपलब्ध गराइएको नम्बरमा, तर त्यो नम्बरमा फोन उठेन? हजुर। हुन्छ, यहाँको जुन समस्या रहेको छ लुम्बिनी प्रादेशिक अस्पताल जुन रहेको छ, यहाँ तपाईहरूले पीसीआर गराउँदाखेरि बढी शुल्क लिएको छ। हामी लुम्बिनीका सूचना अधिकारीलाई प्रयास गर्नेछौँ र यहाँको समस्या राख्नेछौँ। हुन्छ, धन्यवाद यहाँलाई यो समस्या लिएर आइदिएकोमा। जस्तो अब उहाँले गौतमजी हुनुहुन्थ्यो रूपन्देहीबाट, हामीले थाहा पायौँ लुम्बिनीको जुन प्रादेशिक अस्पताल छ, लुम्बिनीको प्रादेशिक अस्पताल अहिले सरकारले केही दिन अगाडि नै सूचना नै निकालेर यो बारेमा क्लियरली बताइसकेको छ, आम सर्वसाधारणलाई जानकारी दिइरहेको छ। तथापि सरकारी निकाय मार्फत नै यसरी एक दिनमा नै 400 देखि 500 जना हामी थियौँ भनेर भन्नुभयो उहाँले। यति धेरै सङ्ख्यामा जानुभएकाहरू सबैसँग 2000 रुपैयाँ उठाइएको छ। अस्पताल
लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी यतिखेर हामीसँग हुनुहुन्छ। यस विषयमा हामी उहाँसँग थप जानकारी लिन्छौँ के भएको रहेछ। डाक्टर विष्णु गौतम हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कल 24 कार्यक्रममा। हजुर, धन्यवाद। सर, जस्तो अहिले भर्खरै हामीलाई त्यहाँबाट एकजनाले कल गर्नुभयो, उहाँले के कम्प्लेन गर्नुभयो भने 3 दिन भइसक्यो हामीले PCR गराएको, एक त हामीले PCR परीक्षणको रिपोर्ट पनि पाएका छैनौँ, त्यसमाथि त्यो एक दिनमा मात्रै हामी 400 देखि 500 जना लाइनमा थियौँ, हरेकसँग 1000 को सट्टा 2000 रुपैयाँ शुल्क उठाइयो भन्नुभयो। आम सर्वसाधारणको यो सानो लाग्ला तपाईहरुलाई सुन्दाखेरि, तर यो समस्या त निकै गम्भीर हो। के भन्नुहुन्छ? अब यस विषयमा म सूचना अधिकारीको रूपमा धेरै कुरा बोल्न सक्दिनँ। यो हाम्रो अस्पतालको विकास समितिले गरेको निर्णय थियो 2000 ले। अब यहाँभित्र विभिन्न पाटाहरू छन्। अब यो आर्थिकको पाटो भएको हुनाले मैले धेरै कुरा बोल्न सक्दिनँ। यो विषयमा अगाडि पनि मेसु सरसँग न्युज 24 ले कुरा गरेको मलाई अवगत छ। सुन्नुस् न हजुर गौतम सर, सुन्नुस् न, जस्तो अब अहिले सरकारले नै सूचना निकालेर 1000 रुपैयाँ भन्दा बढी लिएको यदि ठहरिएमा त्यो संस्थालाई, ती ल्याबहरूलाई चाहिँ कारबाही गरिनेछ पनि भनेको छ। अब यो अवस्थामा तपाईँ अस्पतालको एउटा सूचना अधिकारी हुनुहुन्छ, तपाईँले यति धेरै सङ्ख्यामा चाहिँ नि आम सर्वसाधारणलाई दोब्बर पैसा लिएको रहेछ, तपाईँले म यसबारेमा बोल्दिनँ भन्न अहिले सुहाउला र? यो कुरा मेसु सरसँग कुरा गरिसक्नु भएको छ। अध्यक्ष एउटा बोर्ड समिति छ, बोर्ड समितिले गरेको निर्णयलाई मैले एज अ सूचना अधिकारीको रूपमा मैले यसमा धेरै कुरा बोल्नु हैन। ठीक छ, तपाईँ आफ्नो अस्पतालको डिफेन्समा बोल्न पाउनुहुन्छ, तर म तपाईँलाई प्रश्न गर्छु, तपाईँले चाहिँ तपाईँको अस्पतालबाट आम सर्वसाधारण नागरिकले दोब्बर पैसा तिरेर PCR गराइरहेका छन् भन्ने जानकारी चाहिँ तपाईँलाई छ कि छैन त? त्यति मात्र भनिदिनुहोस् त। मलाई जानकारी छ। यस विषयमा कुरा पनि न्युज 24 विभिन्न पत्रकार मिडियाबाट पनि हाम्रो प्रमुख मेसु सरसँग कुरा भएको छ। उहाँले अब आन्तरिक व्यवस्थापनको कुरा हो यो भन्ने कुरा गर्नुभयो। विकास समिति हाम्रो बोर्ड छ, त्यो बोर्डले पनि निर्णय गरिसकेको भएर यसमा अब म त्यो बोर्डको सदस्य पनि नभएको हुनाले यसमा मैले धेरै यसमा क्वेसनको आन्सर गर्न चाहिँ सकिनँ। अरू विभिन्न पाटाहरूको केही क्वेसन सोध्नुहुन्छ भन्न सक्छु। सुन्नुहोस्, अब ठिक छ, यसबारेमा हामी अरू थप खबरदारी हामी निरन्तर गर्नेछौँ। अब त्यहाँ को हुनुहुन्छ, बोर्डमा हुनुहुन्छ, बोर्डले डिसिजन गरेको हो भने पनि उहाँहरूले के कारणले गर्नुभयो र उहाँहरूलाई अब एक त गल्ती अस्पतालबाट भइसकेको छ, यो गल्तीको क्षतिपूर्ति आम सर्वसाधारणले पनि पाउनुपर्छ र त्यो गल्ती गरे बापत अस्पताल कारबाहीमा पनि पर्नुपर्छ, नियमअनुसार कारबाहीमा पर्नुपर्छ भन्ने पनि हो हाम्रो उठान चाहिँ विषयवस्तुमा। अब विशेष गरी अब अहिले चाहिँ यहाँले अब अन्य विषयमा सोध्नुहोस् भन्दाखेरि, जस्तो 3 दिन भएछ उहाँहरूले PCR गराउनु भएको, तर PCR को रिपोर्ट पाउनु भएको छैन। अब झन्डै 24 घण्टाको अवधिमा PCR को रिपोर्ट निकाल्न सकिन्छ। अब यहाँहरूले PCR गराउने भनेर उहाँहरूको स्याम्पल त लिनुभयो, तर त्यसको रिपोर्ट अहिलेसम्म दिन नसक्नुको कारण चाहिँ के हो? तपाईँहरूले प्रोसेसिङमै स्याम्पल राख्नु भएको छैन अथवा PCR गराउने भनेर 3 दिनसम्म उहाँहरूको त्यो रिपोर्ट दिन नसक्नुको कारण चाहिँ के हो? यसबारेमा चाहिँ तपाईँलाई जानकारी छ त? यस्तो छ, PCR रिपोर्टको हामीले विदिन 24 आवर्स सबैलाई दिएका छौँ। किन भन्दा आज सपोज कसैले 9 बजे दिएको छ, 1 बजे दिएको छ भने त्यो पिरियोडिकल्ली रूपमा आउँछ, 12 घण्टाभित्र चाहिँ आउँछ, कसैको 24 घण्टा लाग्ला लो अनुसार। त्यो 3 दिनदेखि नै नआएको कुरा, यदि उहाँलाई त्यो रिपोर्ट नआएको खण्डमा म अफिसमै छु, अफिसमा आएर उहाँहरूले हैन, तपाईँको अफिसमा उहाँले फोन पनि गर्नुभयो अरे सर्वसाधारण, उहाँ एकजना मात्रै होइन, अब एकै दिनको हामी 400 देखि 500 जना थियौँ र मैले चिने जानेका मेरा साथी सङ्गी हामी कति छौँ त्यो सबैको मेरो उहाँको सम्पर्कमा भएको कसैको पनि अहिलेसम्म रिपोर्ट आएको छैन सर। अब एकचोटि तपाईँको अफिसमा उहाँले सम्पर्क पनि गर्न खोज्नुभयो, तर तपाईँको फोन उठेन। तपाईँ यतिखेर हाम्रो लाइनमा हुनुहुन्छ, एकचोटि तपाईँले उहाँलाई बुझाइदिन सक्नुहुन्छ? कमसे कम सूचना अधिकारी भएको हैसियतले तपाईँले उहाँलाई जो यो कम्प्लेन
कम्प्लेन गरिरहनु भएको छ। एक त उहाँले हामीलाई भन्नुभयो उहाँ आफै पनि अशक्त हुनुहुन्छ, एउटा अशक्त सर्वसाधारण जो PCR गर्नको लागि तपाईँको अस्पतालसम्म आइपुग्नु भयो, उहाँले 3 दिन भयो आफ्नो रिपोर्ट पाउनु भएको छैन, फोन गर्दाखेरि तपाईँको अफिसको फोन उठेको छैन। जवाफदेहिता तपाईँको यसमा रहनेछ। तपाईँ हाम्रो सम्पर्कमा भएको बेलामा म उहाँलाई जोड्छु जसले यो कम्प्लेन गर्नुभएको छ। तपाईँले अलिकति प्रोसेसिङ बुझाइदिनुहोस् न त, तपाईँले त्यति त गर्न सक्नुहुन्छ होला। तपाईँ किन 3 दिनसम्म उहाँको रिपोर्ट आएन भन्ने जवाफ तपाईँ उहाँलाई दिन सक्नुहुन्छ नि, होइन? सक्छु, दिनुहोस् न, फोन कुरा गरौँ। हुन्छ गौतमजी, जसले कम्प्लेन गर्नुभयो सैना मैनाबाट, गौतमजी तपाईँ डाक्टर विष्णु गौतम हाम्रो सम्पर्कमै हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, तपाईँले सोध्न सक्नुहुन्छ उहाँलाई। तपाईँले अफिसमा कन्ट्याक्ट गर्नुभयो, फोन उठ्न सकेन, यतिखेर अस्पतालकै सूचना अधिकारी हाम्रो दोस्रो लाइनमा हुनुहुन्छ, तपाईँले उहाँसँग कुरा गर्न सक्नुहुन्छ। हेलो हजुर डाक्टर विष्णु। हजुर हजुर उहाँ तपाईहरु दुवैजना गौतम नै पर्नुभयो फेरि, त्यो कारणले गर्दा पनि डाक्टर विष्णु जस्तो अब गौतमजी हुनुहुन्छ अर्को लाइनमा, उहाँले तपाईलाई सुनि पनि रहनु भएको छ। उहाँले हामीलाई के रिक्वेस्ट पनि गर्नुभयो भने अलिकति म अशक्त पनि छु, त्यो कारणले गर्दाखेरि फेरि हजुर भनिदिनुस् न त्यो समस्याको एकचोटि तपाईले उहाँले किन फोन किन उठेन तपाईको कार्यालय र 3 दिनसम्म उहाँले रिपोर्ट किन पाउनु भएन त्यो भनिदिनुस्। उहाँले कन्ट्याक्ट नम्बर दिनु भएको छ भने अस्पतालले डाइरेक्ट मोबाइलमा म्यासेज पनि गर्ने एउटा प्रावधान छ। र सेकेन्ड, यदि उहाँले मोबाइल नम्बर दिनु भएको छैन भने हामीले फिभर क्लिनिकबाट यो सफ्ट कपी जुन म्यासेज जान्छ त्यो सफ्ट कपी भयो। यदि उहाँलाई हार्ड कपी चाहिएको छ भने फिभर क्लिनिकबाट पनि आउन सक्छ। कुन क्लिनिक भन्नुभयो रे? फिभर क्लिनिक। फिभर भन्नुभयो? पनि हजुर, फिभर क्लिनिकबाट पनि डाइरेक्ट हार्ड कपी लिन सक्नुहुन्छ। सायद उहाँले म्यासेज उहाँको मोबाइल नम्बर रङ भएर अथवा मोबाइल नम्बर नदिएर नआएको हुनसक्छ। उहाँको मात्रै होइन, उहाँले चिन्नु भएको उहाँसँगै जानुभएका अरू कसैको पनि अहिलेसम्म रिपोर्ट आएन भन्ने चाहिँ उहाँको कम्प्लेन हो। त्यो कारणले गर्दा नै उहाँ एउटा मिडियासम्म आइपुग्न बाध्य भए पनि भन्नुभएको छ। मैले उहाँलाई सोधेँ पनि तपाईँले त्यो अफिसमा किन सम्पर्क गर्नु भएन, अस्पतालको मोबाइल नम्बरमा किन फोन गर्नु भएन भन्दाखेरि 3 दिनबाट उहाँहरू ट्राई गरिरहनु भएको छ तर तपाईँहरूको कार्यालयको फोन उठेको छैन, त्यस कारणले मात्रै हामीले तपाईँलाई सोध्न बाध्य भयौँ। हुन्छ डाक्टर विष्णु, यहाँलाई धन्यवाद। अस्पताल लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी हुनुहुन्थ्यो यतिखेर डाक्टर विष्णु गौतम। विशेष गरी रूपन्देहीको सैना मैनाबाट एकजना सर्वसाधारण हाम्रो सम्पर्कमा आउनुभयो। उहाँको समस्या थियो यो अवस्था, एक त घरबाट निस्कन नै मुस्किल अवस्था छ, आम सर्वसाधारणले आफ्नो ज्यान जोखिममा राखेर घरबाट निस्कनुपर्ने अवस्था छ, त्यो पनि अस्पताल जानुपर्ने भयो भने अथवा कुनै इमर्जेन्सी काम पर्यो भने अथवा यस्तै गरी कुनै जाँच गराउनको लागि आफ्नो घरबाट निस्कनु पर्यो भने आफ्नो ज्यान जोखिममा राखेर यो अवस्थालाई ध्यानमा राखेर निस्कनुपर्ने अवस्था छ। त्यसमाथि पनि हामीलाई जसले कम्प्लेन गर्नुभएको थियो गौतमजी, उहाँ आफू अशक्त पनि हुनुहुन्छ। उहाँले भन्नुभएको छ यो अवस्थामा एक दिनमा जानुभएको 400 देखि 500 जना लाइन लागेर PCR को लागि उहाँहरू बस्नुभयो। रिपोर्ट तत्कालै 24 घण्टाभित्रमा तपाईँको फोनमा पठाइन्छ भनियो, तर दिएको जुन रसिदमा उपलब्ध गराइएको नम्बरमा उहाँहरूले सम्पर्क गर्दाखेरि अस्पतालको फोन उठेन, 3 दिन भयो, रिपोर्ट पनि उहाँहरूले पाउनु भएन। यो कारणले गर्दाखेरि उहाँ आफ्नो समस्या लिएर हामीसम्म आइपुग्नु भएको थियो। गौतमजी हामीसम्म आइपुग्नु भयो, तर गौतमजी जस्तै हामीसम्म नआइपुग्नु भएका अन्य 3 दिनको अवधिमा हरेक दिन सयौंका संख्यामा त्यो अस्पतालमा PCR गर्न पुगिरहनु भएको रहेछ भन्ने त प्रष्ट भएको छ। र हामीलाई अस्पतालका सूचना अधिकारी जो जोडेका थियौँ हामीले डाक्टर विष्णु गौतम, उहाँले के भन्नुभएको छ भने यो बोर्डले गरेको डिसिजन हो, दोब्बर शुल्क लिएको छ, त्यसमा म जानकार छु, तर यो बोर्डले गरेको डिसिजन भएको कारणले गर्दाखेरि त्यस विषयमा मैले बोल्न सक्दिनँ भन्नुभयो। र उहाँकै भनाइबाट पनि यो स्पष्ट हुन्छ कि अस्पतालले दोब्बर शुल्क लिएर PCR जाँच गराइरहेको छ आम सर्वसाधारणको। यतिखेर कोरोनाको महामारी देशका विभिन्न जिल्लामा फैलिएको छ। यो दोस्रो लहर कोरोनाको महामारी फैलिरहँदाखेरि आम सर्वसाधारणको समस्या एकातिर छ, दैनिक गुजारा गर्ने समस्या अर्कोतिर छ।
विकास निर्माणका कार्यक्रम कामहरू रोकिएका छन्, ठप्प भएका छन्, त्यो अर्को ठाउँमा छ। यति हुँदा पनि साना साना यी यस्ता कुराहरू जुन चाहिँ नि व्यवस्थापनको कमी कमजोरीको कारणले गर्दाखेरि आम सर्वसाधारणहरू मर्कामा पर्ने गर्नुभएको छ, त्यसको जवाफदेही संस्थाहरूले दिनुपर्छ भन्ने हामी विश्वास गर्छौँ। यतिखेर अरू कोही हुनुहुन्छ पुनः हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गर्छौँ। नमस्ते, कहाँबाट को बोल्नुभयो? कुनै पनि संस्थामा यतिखेर हुने ठगी लगायतका कुराहरू छन्। यी कुराहरू कुनै एक व्यक्तिबाट अथवा कुनै एउटाको मात्रै प्रयासबाट सम्भव हुँदैन। त्यहाँ कुनै एउटा संस्थागत भ्रष्टाचारको लागि एउटा मिलेमतो रहेको हुन्छ। त्यो मिलेमतोको जालो जबसम्म तोड्न सकिँदैन तबसम्म कुनै पनि संस्थागत रूपमा अगाडि बढ्न सक्दैन र सम्बन्धित निकायले आफूले गर्नुपर्ने जिम्मेवारी वहन गर्न सक्दैनन्। त्यसकै एउटा बीचको खाम बनेर कल 24 कार्यक्रम उभिएको छ। तपाईले पनि स्थानीय स्तरमा रहेका तपाईका समस्याहरू हामीलाई सुनाउन सक्नुहुन्छ र हामीले सम्बन्धित निकायसम्म ती समस्याहरू पुर्याउनेछौँ र खबरदारी गरिरहनेछौँ। महाकालीको जुन हामीले विषयवस्तु उठान गरेका थियौँ, गड्डा चौकीसम्मको 6 लेनको सडक अब बन्ने भएको छ। निरन्तर रूपमा हामीले खबरदारी गरिरहेको यो विषयमा अब भने अलिकति सकारात्मक पाटो देखिएको छ। यो सकारात्मक पाटो देखिँदै गर्दाखेरि अबका दिनहरूमा यो एउटा सकारात्मक बाटोले कसरी सफलता प्राप्त गर्नेछ त्यसको पनि हामी निरन्तर रूपमा फलोअप गरिरहनेछौँ। यसैसँग सम्बन्धित रहेर एउटा विषयवस्तु तयार पारेका छौँ। अबको क्रममा सुसामग्री। महाकाली पुलबाट 6 लाइनको बाटो पूर्व पश्चिम राजमार्गसँग जोड्नुपर्ने आयोजनामा भएकोले कालोपत्रे कार्यमा गड्डा चौकी भन्सारको केही संरचना र जमिन पर्ने भएकाले खाली गर्न भन्सारलाई 2 वर्ष पहिले नै चिठी दिए पनि अहिलेसम्म भन्सारले केही पनि जवाफ फर्काएको छैन। निर्माण कार्यमा आएका अवरोधलाई सरकारले छिट्टै नै छलफल गरी सडक कालोपत्रेलाई समयमै सके आफूहरू हिँडडुल गर्न सहज हुने स्थानीयले बताएका छन्। यो रुखलाई हटाउनु पर्छ। हटाएपछि अलि रोड पनि खुल्ला हुन्छ, आउने जाने गाडीलाई पनि खुल्ला हुन्छ होइन। पिच रोड हुन्छ, फेरि उताबाट त आइसक्यो हो कि नै, त्यही हो। त्यसै गरी दुधारा चाँदनी नगरपालिकामा निर्माण भइरहेको कालोपत्रे सडकमा पनि निकुञ्जका रोक पर्ने भएकोले रुख कटान गरिदिन निकुञ्जलाई ताकेता गर्दा पनि अहिलेसम्म भन्सार र निकुञ्ज दुवै पक्षले अटेरी गर्दा निर्माण सामग्री राख्न र कार्य समयमै सक्न बाधा हुन सक्ने महाकाली पुल आयोजनाका नायब सुब्बा प्रताप चन्दले बताउनु भएको छ। हामीले चाहिँ यो अहिले यो साल चाहिँ महाकाली पुलको जो जोड्ने पुल 6 लाइन सडक छ, त्यो सडकलाई चाहिँ हामीले महाकाली यो पूर्व पश्चिम राजमार्ग जोड्ने भन्ने हो गड्डा चौकीमा। तर तलतिरबाट चाहिँ हाम्रो चाहिँ महाकाली पुलबाट चाहिँ गड्डा चौकी त्यो क्यानालमा बनेको पुलसम्मको बाटो अहिले कालोपत्रे हुने अन्तिम अवस्थामा छ र यसैपालि हामीले भन्सारलाई पनि जोड्ने हाम्रो लक्ष्य थियो। तर भन्सारलाई हामीले 2 वर्ष पहिला चिठी पत्र दिँदा पनि व्यवस्था गरिएको देखियो। यता भन्सार कार्यालय भने यसबारे केन्द्रले नै निर्णय गर्ने भएकोले कञ्चनपुरबाट केन्द्रमा पत्रचार गरेको भन्सार कार्यालय कञ्चनपुरका अधिकृत प्रमानन्द जोशीले बताउनु भएको छ। निर्णय हुँदाखेरि इस्टिमेट हुँदाखेरि सुरुमा हाम्रो मान्छे भन्सारको प्रतिनिधि राख्नुपर्ने थियो। सायद त्यसबेला भन्सारको प्रतिनिधि राखेको जस्तो लाग्दैन मलाई, किनकि यदि भन्सारको प्रतिनिधि राखेको भए यो बनेको कार्यालयभन्दा या त चाहिँ बायाँ अथवा दक्षिण साइडतिरबाट पनि त्यत्रो खुला ठाउँ हुँदाहुँदै त्यहाँबाट बाटोको इस्टिमेट बन्थ्यो, अथवा यो कार्यालय छोडेर यहाँ बिचमा पनि खाली ठाउँ थियो, अथवा यताबाट पनि बन्थ्यो। तर के भने हाम्रो कार्यालयको बिचै भत्किने गरी चाहिँ जो इस्टिमेट बनाइएछ, सायद त्यो बेला हाम्रो कार्यालयको प्रमुख जो हुनुहुन्थ्यो उहाँलाई सोधेको जस्तो लाग्दैन। आयोजनाबारे भन्सारसँग समन्वय गरेर निर्णय गरेको हुनाले अहिले सरकारकै बनाएको संरचना हटाउनु पर्ने र बनाएको संरचना भत्काउँदा कानुनी प्रक्रियाबाट हुने भएकोले समय लाग्ने जोशीको भनाइ छ। विभागले हामीलाई चिठी लेखेको थियो, यसरी चाहिँ हाम्रो बाटो निर्माणको लागि सहयोग गर्नु पर्यो भनेर चाहिँ जुन किसिमको थियो उहाँहरूले बेहोरा लेखेर चाहिँ हामीलाई चिठी लेख्नु भएको थियो, मान्छे पनि आउनु भएको थियो। अनि हामीले चाहिँ त्यही चिठी लेखेर अब कार्यालय जाँदाखेरि त कार्यालय अर्को ठाउँ स्थापना हुनु पर्यो, अथवा चाहिँ भन्न यसको विकल्पमा हामी कहाँ काम गर्ने त, आखिर यो भन्सार कार्यालय कुन ठाउँ बनाउने कसरी गर्ने भनेर हामीले विभागमा चिठी लेखेका छौँ। उहाँहरूले लेखेको चिठीको प्रतिलिपिसहित राखेर
हामीले भन्सार विभागमा चिठी पठाएका छौँ। अब भन्सार विभागबाट चिठी आएपछि भन्सार विभागबाट जसरी चिठी आउँछ त्यही अनुसार हामीले यसरी सरकारकै ठूलो आयोजनाका रूपमा रहेको कार्यमा सरकारी पक्षबाट नै बाधा आउँदा यसले निर्माण कार्यलाई ढिला मात्र होइन सरकारको निर्णयलाई समेत चुनौती दिएको देखिन्छ। यतिखेर महाकाली पुलदेखि गड्डा चौकीसम्म 6 लेनको सडक बनाउने भनिएको जुन विषय छ त्यहाँ विशेष गरी यो जोड्नुपर्ने आयोजनामा कालोपत्री कार्यमा गड्डा चौकी भन्सारको केही संरचना र जमिन पर्ने भएको कारणले गर्दाखेरि त्यो खाली गराउनको लागि भन्सारलाई 2 वर्ष पहिले नै चिठी बुझाइएको जानकारी हामीले प्राप्त गरेका छौँ र 2 वर्ष पहिले नै चिठी बुझाइएको भए तापनि भन्सारले भने अहिलेसम्म कुनै पनि तदारुकता नदेखाएको कारणले गर्दाखेरि यो कार्य अगाडि बढ्न सकिरहेको छैन। यतिखेर हामी त्यहाँ स्थित भन्सारका प्रमुख भन्सार अधिकारी परमानन्द जोशीलाई थप कुराकानी गर्छौँ, उहाँलाई जोड्छौँ यतिखेर कार्यक्रममा। जोशी सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। भन्सारले जुन तदारुकता देखाउनु पर्ने हो त्यो तदारुकता देखाउन नसकेको कारणले गर्दाखेरि 6 लेनको बाटो पूर्व पश्चिम राजमार्ग जोड्नुपर्ने आयोजनामा रहेको छ र कालोपत्री गड्डा चौकी भन्सारको केही संरचना त्यसमा परिरहेको छ। यो विषयमा भन्सार जवाफदेही छ, भन्सारको तदारुकता नभएको भन्दै पटक पटक खबरदारी पनि गरिएको छ, तथापि भन्सारले यसबारेमा चित्त बुझ्दो स्पष्ट जवाफ अहिलेसम्म दिन नसकिरहेको अवस्था छ। केन्द्र हजुर यतिखेर हामीसँग जोडिनु भएको छ कञ्चनपुरबाट त्यहाँका भन्सार अधिकारी परमानन्द जोशीज्यू। जोशीज्यू, स्वागत छ यहाँलाई कल 24 कार्यक्रममा। जोशी सर सुनिरहनु भएको छ? हामी प्रयत्न गरिरहेका छौँ। विशेष गरी यो विषय जुन रहेको छ पुलको विषय, महाकाली पुलको विषय, लामो समयदेखि निरन्तर हामी यसलाई खबरदारी गरिरहेका छौँ, तथापि यसमा खबरदारी हामीले मात्रै नभएर अन्य विभिन्न सङ्घ संस्थाबाट पनि निरन्तर खबरदारी भइरहेको छ। यद्यपि आधिकारिक रूपमा पत्राचार पनि भन्सारलाई गरिसकिएको अवस्था छ। पत्राचार भइसकेको अवस्थामा पनि भन्सारले भने अहिलेसम्म चित्त बुझ्दो स्पष्ट जवाफ नदिएको जानकारी हामीले प्राप्त गरेका छौँ। स्थानीय स्तरमा बन्न लागेको यस पुलबारे स्थानीयले बारम्बार हामीलाई जानकारी गराइरहनु भएको छ। त्यहाँको समस्याबारे भन्सारसँग समन्वय गरेर निर्णय गर्ने भनिएको छ र सरकारले नै बनाएको संरचना हटाउनु पर्ने र बनाएको संरचना भत्काउँदा कानुनी प्रक्रिया पनि पुरा नहुने भन्ने जस्तो अलिकति ढाकछोप गर्ने किसिमका जवाफ मात्रै यतिखेर पाउन सकिएको छ, स्पष्ट रूपमा पनि पाउन सकिएको छैन। कञ्चनपुरबाट हाम्रा टिभी जर्नलिस्ट सुरेश भट्टले तयार पार्नु भएको रिपोर्ट हो यो। विशेष गरी त्यहाँका स्थानीय कञ्चनपुरवासीले बारम्बार यसमा यो विषयलाई उठाउँदै आइरहेका छन्। भन्सार प्रमुखसँग हामी जोडिने प्रयास गरिरहेका छौँ। यसबीचमा विशेष गरी दोधारा चाँदनी नगरपालिकामा निर्माण भइरहेको यो कालोपत्री पुल हो, यो सडकमा चाहिँ निकुञ्जमा पर्ने रुखहरू जुन रहेको छ त्यो रुखहरू कटान गर्नुपर्ने कार्य छ एकातिर र निकुञ्जलाई ताकेता गर्दाखेरि अहिलेसम्म भन्सार र निकुञ्ज दुवै पक्षले यसबारेमा आँखा चिम्लिएको, यसबारेमा तदारुकता नदेखाएको भनिएको छ, जसले गर्दाखेरि विकास निर्माणका यी यस्ता कामहरूमा अवरोध सृजना हुँदै आइरहेको छ। कतिपय अवस्थामा विकास निर्माणको कार्यहरू ढिलाइ हुनुमा स्थानीय स्तरबाट केन्द्रले बजेट नपठाएको भन्ने लगायतका कम्प्लेनहरू पनि आउने गर्छन्। त्यस्ता कम्प्लेनहरूका बावजुद जुन यो पुलको कार्य रहेको छ, 6 लेनको सडक बन्ने र त्यसमा पुल बनाउने भन्ने जुन विषयवस्तु छ, यो विषयवस्तुमा भने अहिलेसम्म बारम्बार ताकेता गरिँदा पनि त्यसको यो कार्य अगाडि बढ्न नसकिरहेको अवस्था छ। सुरुमा हामी हाम्रा टिभी जर्नलिस्ट सुरेशसँग हामी थप जानकारी लिन्छौँ। हामीले पटक पटक प्रयास गर्ने, उहाँलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। भन्सार अधिकारी परमानन्द जोशी, जस्तो योभन्दा अगाडि पनि उहाँलाई गरिएको प्रश्नमा उहाँले चित्त बुझ्दो जवाफ दिन सकिरहनु भएको छैन र उहाँले
ढाकछोप गर्ने किसिमले मात्रै जवाफ दिइरहनु भएको छ। त्यो कारणले गर्दा पनि हुन सक्छ अहिले पनि 2 पटक उहाँले हाम्रो फोन रिसिभ गरेर पनि हामीबाट सम्पर्क विच्छेद हुनु भएको छ। यद्यपि हामी जोशीज्यूलाई सम्पर्कमा ल्याउने प्रयास गर्नेछौँ र उहाँसँग स्पष्ट जवाफको माग पनि गर्नेछौँ। सुरेशलाई जोड्छु यतिखेर, टिभी जर्नलिस्ट सुरेश यतिखेर हामीसँग हुनुहुन्छ। सुरेश, जस्तो यहाँले पनि हामीलाई बताइहाल्नु भयो, यो जुन पुलको समस्या छ यसमा चाहिँ भन्सारले त्यति तदारुकता देखाएको छैन र अहिलेसम्म विभिन्न तवरबाट चौतर्फी दबाब परिरहेको छ र पनि अटेर गरिरहेको अवस्था छ भन्नुभएको छ। अब अहिले सरसर्ती त्यहाँको अवस्थालाई हेर्दाखेरि यो बितेको समयमा पनि अझै पनि भन्सारले त्यस किसिमको कुनै जवाफै दिन नसकेको अथवा हामीले काम गरिरहेको छौँ भन्छ अथवा हामी काम गर्न नसक्ने छौँ भन्छ, के भन्छ सुरेश? पक्कै पनि जुन यो छेलनको पुल चाहिँ पूर्व पश्चिम राजमार्गसँग जोड्ने यो सडक हो, छेलनको सडक, यो चाहिँ अब भन्सारलाई 2 साल अगाडिबाट नै महाकाली पुल आयोजनाले चाहिँ यो हटाउनु पर्यो, संरचना हटाइदिनु पर्यो भनेर ताकेता गर्दा पनि उसले चाहिँ अटेरी गरिरहेको छ। भन्सार विभागको के कुरा छ भनेपछि उसले चाहिँ जुन यो आयोजनाबारे निर्णय गरियो, जति बेला यो छेलनको पुलको नक्सा निकालियो त्यति बेला भन्सारका मानिसहरूसँग नबसेर चाहिँ निर्णय गरियो र त्यस कारणले यो चाहिँ अलिकति काममा यो संरचना हटाउने काममा चाहिँ ढिलाइ भएको कुरा आएको छ। जस्तो त्यो त्यहाँ रहेको त्यो संरचनाहरू जुन हटाउनु पर्ने भनिएको छ, अलिकति जमिनहरू पनि परेको छ, केही संरचनाहरू पनि परेको छ, केही जग्गा जमिनहरू पनि परेको छ भनिएको छ। अब 2 वर्ष अगाडि नै पठाइसकिएको रहेछ पत्र पनि, यो लगभग 1 महिना 2 महिना 6 महिनाको समय पनि होइन, यति लामो समय भइसक्दा पनि उहाँहरूलाई राखेर समन्वय गरिएन भन्ने मात्रै, त्यो इगोको कारणले मात्रै उहाँहरूले त्यो संरचना नहटाउनु भयो अहिलेसम्म, यति लामो समयसम्म। पक्कै पनि मलाई पनि त्यस्तै लाग्छ। जसरी अब यो महाकाली पुल आयोजनाले आम मानिसका घर चहरा यो छेलनको बाटोमा आयो भनेर हटाउन एकदम अगाडि नै पहल गर्यो, हटाइ पनि सक्यो भनेपछि अहिले चाहिँ सरकारी कार्यालय जुन चाहिँ अहिले सरकारी संरचना परेका छन् यो उसमा चाहिँ अहिले महाकाली पुल आयोजना पनि पछाडि हटेको जस्तो लाग्छ। अनि यो यसरी सरकारका आयोजनामा सरकारी पक्षले नै अलिकति तदारक नहुँदा यो चाहिँ यहाँका स्थानीयमा चाहिँ अलिकति आक्रोश छ। यो चाहिँ विकासका काममा चाहिँ सरकार पक्षबाट नै अवरोध हुँदा स्थानीयले चाहिँ के गुनासो पनि गरेका छन्। जस्तो यो 6 लेनको बाटो जुन छ अहिलेसम्म उहाँहरूको अवरोधका बावजुद पनि कुनै न कुनै ढङ्गबाट त अगाडि बढिरहेको होला। जस्तो त्यहाँ काम गर्ने ठेक्का पाउने ठेकेदार कम्पनीहरू हुनुहुन्छ होला, उहाँहरूले पनि ठप्प पारेर रोकेर राख्नु भएको छ अथवा त्यो कारणले गर्दाखेरि कति पनि अगाडि बढ्न सकेको छैन अथवा कति सकिएको छ, त्यो बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् त। पक्कै पनि महाकाली पुलबाट यो चाहिँ पूर्व पश्चिम राजमार्गसँग जोड्ने यो 6 लेनको बाटो जुन छ यो बाटो चाहिँ महाकाली पुलबाट सुरु गरेर भन्सार कार्यालयको संरचना जुन ठाउँसम्म छ त्यो ठाउँसम्म पुगिसकेको छ। तर अब अन्तिममा चाहिँ यो भन्सार कार्यालय बिचमा आएको हुनाले यो चाहिँ पूर्व पश्चिम राजमार्गसँग यो सडक जोड्न सकेको छैन। अरू त त्यो महाकाली पुलबाट पुरै बनेको छ भनेपछि म तपाईँलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। जुन यो महाकाली पुल पारिपट्टि दोद्रा साधनीपट्टि केही रुखहरू छन् जुन चाहिँ निकुञ्जको क्षेत्रभित्र पर्छन्। यो निकुञ्जलाई पनि 2075 सालमा नै ताकेता गरेको छ, यो हटाइदिनु पर्यो, यहाँबाट बाटो बन्छ भनेर। त्यसमा पनि निकुञ्जले कुनै चासो देखाएको छैन। अब चाहिँ यो त्यस कारणले पनि यो महाकाली पुलको पारिपट्टि जुन दोद्रा साधनीमा छेलनको सडक छ त्यसमा पनि अहिले चाहिँ कालोपत्री हुन सकेको छैन। जस्तो अब यस बीचमा यति लामो समय एक त समयमा सकाउनु पर्ने विकास निर्माणका कार्य यो उहाँहरूको ढिपीको कारणले गर्दाखेरि समय लम्बिरहेको छ। अब यसमाथि अब त्यो खर्च पनि त रोकिएको छैन विकास निर्माणमा भनेर बजेट निकासा भइरहेको होला, बेला बेलामा ठेकेदार कम्पनीले पनि लिइरहेको होला। अब यो बीचमा चाहिँ नि काम गर्ने जति पनि त्यहाँ सम्बन्धित कम्पनीहरू छन् ती कम्पनीहरूलाई पनि फाइदा हुने, सरकारले यताबाट बजेट निकासा गर्ने, स्थानीयले पनि बजेट लिने, तर काम चाहिँ नसिद्धिने भएको हो अथवा त्यो कामको लागि भनेर बजेट निकासा भएको छैन, के छ? हैन, कामको लागि चाहिँ बजेट
निकासा भइरहेको छ, तर अन्तिम चरणमा काम सकियो भनेर जुन बजेट पुरै बजेट आउनुपर्ने हो त्यो बजेट चाहिँ आएको छैन। अर्को कुरा यो चाहिँ अब काम नसक्दा एकातिर ठेकेदारलाई घाटा भयो, अर्कोतिर स्थानीयले पनि जुन सडकबाट उनले कालोपत्र सडकबाट हिँड्नुहुनेहरूलाई सजिलो हुन्थ्यो, सलनको बाटो बन्थ्यो। यो चाहिँ एउटा कञ्चनपुरको चाहिँ यो सुविधा सम्पन्न र एकदम ठुलो योजना पनि हो, सेलनको बाटो दोद्रा साधनसँग जोड्ने यो पुल अनि यो बाटो। त्यही भएर पनि यहाँका स्थानीयमा चाहिँ अब यो भोलिका दिनमा चाहिँ यो काम यसै रहने हो कि जसरी बिच बाटोमा उसले अहिले पिच नगर्दा कालोपत्र नगर्दा भोलि ठेकेदारले चाहिँ कम्पनीले पुरै भुक्तानी गर्दा फेरि त्यो बाटो त अलमलियो, बिचमा त्यति बाटोको लागि अर्कोले बनाउँदैन। त्यस कारणले पनि एकदम चिन्ता पनि छ। जस्तो अब स्थानीय विकास निर्माणको कार्यहरू, यो संरचना निर्माण लगायतका कार्यहरूमा खबरदारी गर्ने निकायहरूले चाहिँ के भन्छन् त? जस्तो अब उहाँहरूले पनि पत्रै मात्रै पठाउने, ताकेता मात्रै गरिरहने हो त? यति 2 वर्षको समय त बितिसकेछ, अब ताकेता नै गरिरहने, खबरदारी नै गरिरहने हो भने त उहाँहरूले पनि यस्तै गरेर ढिपी अगाडि बढाउँदै लैजानु होला। भन्सार र निकुञ्जलाई यस विषयलाई लिएर कुनै किसिमको कारबाही गर्ने अथवा खबरदारीले मात्रै पुग्ला जस्तो त देखिएन उहाँहरूको ढिपी देख्दाखेरि। त्यस किसिमको कदम उठाउने अथवा त्यो प्रशासनले चाहिँ के जवाब दिएको छ? उहाँहरूले त्यो गर्नु हुँदैन रे? कारबाहीको प्रक्रिया अगाडि बढाउनुहुन्न? पक्कै पनि महाकाली पुल आयोजना ताकेता गरेका छौँ भन्ने कुरा आएको छ, तर यिनले चाहिँ अब सरकार पक्ष संरचना भएका कारणले यिनले चाहिँ अलिकति अग्लो रूपमा अगाडि प्रभाव त्यो संरचना हटाउने हिसाबले लाग्दैन। यिनले चाहिँ ताकेता गरेर मात्र उसलाई जानकारी गराइरहेका छन् भने सरकार पक्षको संरचना हुनाले अहिलेसम्म चाहिँ त्यस्तो केही निर्णय गरेका छैनन्। जस्तो अब सरकारले नै बनाएको यो सरकारी ठुला योजनाको कुरा भयो, तर सरकारसँग सम्बन्धित नै रहेका र सरकारको अन्डरमा नै रहेर काम गर्ने अन्य निकायहरूले चाहिँ यसमा लापरवाही गरिरहेका छन् र केन्द्रबाट पनि र सम्बन्धित निकायबाट काम लगाउने निकायबाट पनि यसमा चाहिँ कुनै किसिमको कारबाहीको प्रक्रिया अगाडि बढाउन सकिएको छैन। पक्कै पनि अब यहाँका जुन भन्सार अधिकारी हामीले यसले गरेपछि एउटाको हातबाट नहुने र यसमा चाहिँ सम्पूर्ण जुन यो केन्द्र छ, केन्द्रमा अधिकार भएका कारणले हामीले चाहिँ अहिले चाहिँ यो अब संरचना नहटाउने हामीलाई चाहिँ जानकारी गराउनु भएको छ। हस्, धन्यवाद सुरेश, यहाँलाई त्यहाँको विस्तृत जानकारीको लागि। कञ्चनपुरबाट हाम्रा टिभी जर्नलिस्ट सुरेश भट्ट हुनुहुन्थ्यो। कञ्चनपुरको महाकाली पुलदेखि गड्डा चौकीसम्म 6 लेनको सडक बन्ने भएको हो र लेनको पहुँच मार्ग कालोपत्र सुरु हुन थालेपछि सडकमै पर्ने गड्डा चौकी भन्सार र शुक्लाफाटा राष्ट्रिय निकुञ्जका रुख कटान गर्ने पर्ने भन्ने जुन काम थियो, भन्सारले आफ्नो परेका संरचना र जमिनको जुन प्रक्रिया टुङ्ग्याउनु पर्ने हो त्यो त्यहाँबाट हटाइदिएको छैन। सडकमा बिचमा आउने ती संरचनाहरू नहटाएको कारणले गर्दाखेरि सडक निर्माणको काम, यो पुल निर्माणको काम रोकिएको छ। त्यस्तै गरेर शुक्लाफाटा राष्ट्रिय निकुञ्जले पनि त्यो लेनमा पर्ने जुन रुखहरू छ, रुखहरू कटान गर्नुपर्ने, तर रुखहरू कटान गर्न उसले पनि ढिपी गरिरहेको छ, अटेर गरिरहेको छ, जसको कारणले गर्दाखेरि ताकेता गरिएको मात्रै 2 वर्ष भइसक्यो। निर्माण कार्य सुरु भएर पनि अब सकिने बेला भएको छ। अन्तिम बजेट निकासा गर्नुपर्ने बेलामा पुगिएको समयमा यी 2वटा निकायले अटेर गर्दाखेरि, यी 2वटा निकायले गरेको यो ढिपी र अटेरीपनको कारणले गर्दाखेरि यो विकासको निर्माण अलपत्र भएको अवस्था छ। यद्यपि यसमा सम्बन्धित निकायले हामी कारबाही पनि गर्छौँ र ताकेता पनि गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ भन्नुभएको छ। तर 2 वर्षदेखि लगातार उहाँहरूको ताकेता र खबरदारी भनेको हटाउनुहोस् भनेर एउटा औपचारिक पत्र पठाउने काम मात्र भएको छ। कडा कारबाहीको प्रक्रियालाई अगाडि बढाउन सकिएको छैन। यसो हुँदाखेरि सरकारले बनाएको योजना, त्यसमाथि पनि सरकारी निकायहरूकै लापरवाहीको कारणले गर्दाखेरि सरकारी योजना नै ओझेलमा पर्दै गइरहेको छ, ढिलासुस्ती हुँदै गइरहेको छ। यसले छर्लङ्ग देखाउँछ नेपालमा विभिन्न स्थानमा सरकारले बनाउँछु भनेको योजनागत रूपमा लिएर गएका यस्ता ठुला योजनाहरू सरकारी निकायहरूकै लापरवाहीको कारणले गर्दाखेरि ढिलासुस्ती हुने गरेको छ, संस्थागत रूपमा भ्रष्टाचार हुने गरेको छ भन्ने यसले छर्लङ्ग देखाउँछ। त्यस कारणले गर्दा पनि तपाईँको छरछिमेकमा वरपर तपाईँको स्थानीय स्तरमा पनि यस किसिमका संस्थागत भ्रष्टाचारहरू भइरहेका छन् भने
तपाईले सम्बन्धित प्रशासनमा, सम्बन्धित संस्थामा, सम्बन्धित निकायसम्म पुगेर अलिकति चनाखो हुनुपर्छ। आम सर्वसाधारण जति जानकार र चनाखो हुनुहुन्छ, देश विकास र समृद्धि र आर्थिक विकास, आर्थिक समृद्धि पनि त्यसैले नै निम्ति आउँछ। त्यसकारणले गर्दा पनि आम सर्वसाधारणले पनि आफ्नो जिम्मेवारी वहन गर्नु आवश्यक छ। तपाईहरूले यदि आफ्नो वरपरमा, आफ्नो स्थानीय स्तरमा यस किसिमको हेलचक्राइ ढिलासुस्ती देख्नु भएको छ भने सम्बन्धित जिम्मेवार निकायलाई स्पष्ट रूपमा तपाईले प्रश्न गर्न सक्ने बन्नुपर्छ हरेक सर्वसाधारण। त्यसको लागि एउटा माध्यमको रूपमा हामी खडा भएका छौँ। न्युज 24 को कार्यक्रम कल 24 मार्फत तपाईले यी यस्ता कुराहरूमा तदारुकता, यी समस्याहरू उठाउन सक्नुहुन्छ र सम्बन्धित निकायसम्म खबरदारी पनि पुर्याउन सक्नुहुन्छ। तपाईँ आफै यदि गएर प्रश्न गर्न सक्ने हुनुहुन्छ भने तपाईले आफैले गएर प्रश्न पनि उठाउन सक्नुहुन्छ। हरेक नागरिक जबसम्म सचेत हुँदैनौँ, हरेक नागरिक जबसम्म जिम्मेवार हुँदैनौँ, पक्कै पनि त्यो समाजको विकासमा टेवा पुर्याउन त्यसले मुस्किल बनाउँछ। र यदि तपाईले आफ्नो भूमिका पारदर्शी ढङ्गबाट खेल्न सक्नुभयो भने हरेक निकायको भूमिकालाई पारदर्शी बनाउन त्यसले सहयोग पुर्याउँछ। यति फेर कार्यक्रम कल 24 ले डे 1 बाट नै भ्रष्टाचार, अनियमितता विरुद्धको आवाज बुलन्द बनाउँदै आएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विद्युत महसुल र इन्टरनेट सेवामा भएको करोडौं भ्रष्टाचारको विषय उजागर गरेका थियौं हामीले केही समय अगाडि मात्रै। यतिसम्म कि विद्युत महसुल र इन्टरनेटमा आर्थिक अनियमितता भएको निष्कर्ष सहितको छानबिन प्रतिवेदन गुपचुप राखिएको अवस्था थियो। बिजुलीको महसुलमा प्रतिष्ठानकै कर्मचारीले हिनामिना गरेको छानबिन समितिको प्रतिवेदन 1 वर्षदेखि उपकुलपति कार्यालयमा थन्किएको थियो भने इन्टरनेट सेवा सम्बन्धी गठित कार्यदलले सुझाव सहित बुझाएको प्रतिवेदन उप पनि कुनै छानबिन अघि नबढाइएको अवस्था थियो। बीपीमा भइरहेको यो फोहोरी खेलबारे चिकित्सक र विद्यार्थीहरूबाट गुनासो आएपछि हामीले रिपोर्ट पनि प्रसारण गरेका थियौं। चिकित्सक र विद्यार्थीहरू निरन्तर आन्दोलनमा नै थिए, तर अहिले उनीहरूले निरन्तर उठाउँदै आएको माग अगाडि व्यवस्थापन पक्षले घोडा टेक्न बाध्य बनेको छ र गुणस्तरीय इन्टरनेट सेवा दिन नसकेको आरोप खेपिरहेको सुबिसु केबल नेट प्रालीसँगको खरिद सम्झौता भङ्ग गरेको छ र सम्झौता भङ्ग भएसँगै प्रतिष्ठानमा विगत 10 वर्षदेखिको सुबिसुको एकाधिकार पनि अन्त्य भएको छ। यो फलोअप रिपोर्ट हेरौं। कार्यक्रम कल 24 मा हामीले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विद्युत महसुल र इन्टरनेट सेवामा हुँदै आएको चरम भ्रष्टाचारको विषय उजागर गरेका थियौं। इन्टरनेट सेवामा भएको भ्रष्टाचार ढाकछोप गरेको, इन्टरनेट सेवामा सुधार हुन नसकेको बीपीमा कार्यरत चिकित्सक र अध्ययनरत विद्यार्थीहरूले गुनासो गरेपछि चैत 8 गतेको श्रृङ्खलामा हामीले यो विषयलाई प्राथमिकताका साथ उजागर गरेका थियौं। मेन समस्या भनेको चाहिँ एउटा कम्पनीको मात्र एकाधिकार र सिन्डिकेट रहेको छ। यहाँ वर्षौंदेखि चाहिँ एउटै कम्पनीले मात्र इन्टरनेट दिने र उसको चाहिँ मोनोपोली रहेको देखियो। यसो भन्नु हामीले कुनै कम्पनीको बारेमा होइन, तर हामी सम्पूर्ण विद्यार्थीहरूको बारेमा चाहिँ के हो भने हामीले भन्न खोजेको चाहिँ सुलभ रूपमा प्रतिस्पर्धा गरेर चाहिँ इन्टरनेट सुविधा चाहिँ उपलब्ध गराइनुपर्ने भन्ने हाम्रो माग हो। बीपीमा 10 वर्षदेखि सुबिसु केबल नेटवर्क प्रणालीले एकलौटी सेवा दिँदै आएको थियो, तर इन्टरनेटमा आर्थिक अनियमितता भएको निष्कर्ष सहितको छानबिन प्रतिवेदन गुपचुप राखिएको थियो। त्यस्तै बिजुलीको महसुलमा प्रतिष्ठानकै कर्मचारीले हिनामिना गरेको छानबिन समितिको प्रतिवेदन 1 वर्षदेखि उपकुलपति कार्यालयमा थन्किएको थियो भने इन्टरनेट सेवा सम्बन्धी गठित कार्यदलले सुझाव सहित बुझाएको प्रतिवेदन उप पनि कुनै छानबिन अघि बढेको थिएन। सुबिसुको यो एकाधिकार र यस इन्टरनेट सेवाभित्र हुँदै आएको भ्रष्टाचार विरुद्ध चिकित्सक र विद्यार्थीहरू निरन्तर आन्दोलित थिए। सेवा त्यस्तो केही सेवा फिलिङ आ छैन हैन, किन भन्दाखेरि अब बाहिरतिर हेर्दाखेरि त्यही दाममा नेट त्यति त्योभन्दा ज्यादा स्पिडको नेट धेरैजनाले सँगै बसेर चलाउन मिल्छ। यहाँ अब त्यति नै दाम त्योभन्दा ज्यादा दाम तिरेर पनि कम स्पिडको नेट त्यो पनि मजाले चल्दैन। सुरुमा त अब धेरै पैसामा एकदम स्लो इन्टरनेट सर्भिस प्रोभाइड गर्छ, त्यसमाथि नि त्यो मजाले कनेक्ट भइदिँदैन, टाइममा डिस्कनेक्ट भइरहेको छ। अझ झन् हिजो आज त झन् के हो कि यो कनेक्टै भइरहेको छैन, चलि नै रहेको छैन। यति मात्र होइन, आन्दोलनरत पक्षले उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरु खनाल र रजिस्ट्रार प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मीको कार्यकक्षमा वैशाख 16 गते तालाबन्दी नै गरिदिएका थिए। लामो समयको सङ्घर्षपछि अहिले प्रतिष्ठानले इन्टरनेट सेवा दिन नसकेको आरोप खेपिरहेको सुबिसु केबल नेट प्रालीसँगको खरिद सम्झौता भङ्ग गरेको छ।
सम्झौता भङ्ग भएसँगै प्रतिष्ठानमा विगत 10 वर्षदेखिको सुविसुको एकाधिकार पनि अन्त्य भएको छ। साथै सहमति भएसँगै आन्दोलनरत पक्षले पदाधिकारीको कार्यकक्षमा लगाएको ताला पनि खुलेको छ। इन्टरनेट सेवाको विषयमा आन्दोलनरत जुनियर रेसिडेन्ट वेलफेयर सोसाइटी, विद्यार्थी प्रतिनिधिहरू र पदाधिकारीहरू बीच भएको वार्ताले अबदेखि प्रतिष्ठानले खुला बजार नीति अनुसार इन्टरनेट सेवा प्रदायक कम्पनीहरूसँग सेवा खरिद गर्ने सहमति गरेको छ। यस्तै प्रतिष्ठानले हाल खरिद गरिरहेको 30 MBPS को लीज लाइनको सम्झौता पनि कार्यदलको प्रतिवेदन अनुसार सम्झौता भङ्ग गर्ने निर्णय गरेको छ। यो सम्झौता पनि बजार मूल्य भन्दा अत्याधिक महँगोमा सेवा दिँदै आएको, सम्झौतामा उल्लेख भएको शर्तहरू पालना नगरेको, इन्टरनेट सेवामा सबै पक्षबाट व्यापक गुनासो आइरहेको र छानबिन प्रतिवेदनमा पनि खरिद ऐन, कालोबजार ऐन आकर्षित हुने देखिएकोले सम्झौता खारेज गर्न सुझाव दिएको थियो। वर्षौंदेखि अपारदर्शी रूपमा एउटै कम्पनीले गरिरहेको मोनोपोली अन्त्य भएको भन्दै आन्दोलनरत चिकित्सक र विद्यार्थीहरू खुसी भएका छन्। अब जुनसुकै कम्पनीले पनि इन्टरनेट सेवा दिन पाउने भएपछि लिज लाइनमा मासिक 5-6 लाख घाटा पनि जोगिने भन्दै उनीहरू खुसी भएका छन्। कुनै एउटा संस्थामा लामो समयसम्म विद्युत महसुल, इन्टरनेट लगायतको विषयमा आर्थिक अनियमितता भयो, आर्थिक हिनामिना भयो र बारम्बार त्यसको विषयमा प्रश्न उठाउँदाखेरि उचित जवाफ कसैले पनि पाएनन् र लामो समयसम्म यस किसिमको चलखेल बनिरह्यो। पछिल्लो समय भने त्यहाँका विद्यार्थीहरू आफै जागरुक बन्नुभयो, विद्यार्थीहरूले बारम्बार यसको खबरदारी गर्नुभयो। न्युज 24 सम्म उहाँहरू आइपुग्नु भयो र विगत केही समयदेखि उहाँहरू न्युज 24 मा आएर यसको विषयमा, यो समस्याको विषयमा हामीलाई कम्प्लेन गरिरहनु भएको थियो र हामीले यो विषयको फलोअप पनि गरिरहेका थियौँ। यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ त्यहाँबाट एकजना विद्यार्थी हाम्रो सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी अहिले यो फेरिएको जुन समसामयिक विषयवस्तु छ, जुन अवस्था छ, त्यसको बारेमा छोटकरीमा जानकारी लिन्छौँ। नमस्ते, स्वागत छ यहाँलाई कल 24 मा। हजुर नमस्कार। हजुर नाम भनिदिनुहोस् त यहाँको? मेरो डाक्टर पदम नेपाली। पदमजी? हजुर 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 पदमजी, जस्तो अब यहाँहरूले बारम्बार हामीलाई कम्प्लेन गरिरहनु भएको थियो, जस्तो अब त्यहाँ चाहिँ जुन हिसाबमा विद्युत महसुल, इन्टरनेटको सेवा लगायतमा पनि आर्थिक चलखेल, आर्थिक हिनामिना भइरहेको छ, तर जुन सुविधा पाउनुपर्ने हो त्यो सुविधा चाहिँ प्रदान गर्न नसकिरहेको भन्नुभएको थियो। लामो समयसम्म यहाँहरूले यसको लागि अलिकति मेहनत पनि गर्नु पर्यो, यहाँहरूले विभिन्न स्थानमा, संस्थामा, ठाउँमा पुगेर कम्प्लेन पनि गर्नु पर्यो। अब अहिले चाहिँ त्यो समस्या समाधान भएको भनेर पनि अपडेट छ, कस्तो छ त्यो समस्या? अहिले समाधान भएको हो के छ? होइन, अब यो के भन्छ, अब समस्याहरू त यहाँ धेरै छन् होइन, अब समस्याहरू छन्। अब धेरै समस्याहरूलाई भन्दा पनि हामीले चाहिँ अहिले तत्काललाई चाहिँ इन्टरनेटलाई नै फोकस गरेर विभिन्न चरणमा अभियानदेखि लिएर आन्दोलनहरू गर्दै आइरहेका थियौँ। विगत हामी 8-10 महिनादेखि नै यहाँ चाहिँ इन्टरनेटमा अब बाहिर मान्छेले सुन्दाखेरि त यो इन्टरनेटको कुरा पनि के यस्तो राष्ट्रिय टेलिभिजनमा अथवा पत्र पत्रिकामा आउनुपर्ने, विद्यार्थीले आन्दोलनै गर्नुपर्ने, यो कस्तो अचम्म होला भन्ने लाग्छ होला सुन्दा। हजुर, तर अब यहाँ त हामी एउटा यो प्रतिष्ठान बिपी कोइराला स्वास्थ्य प्रतिष्ठानभित्र चाहिँ विद्यार्थी नै 1500 देखि 2000 जति छौँ। त्यसै गरी अरू नेत्री चिकित्सक सबै गरेर भित्र बस्ने रेसिडेन्सियलमा चाहिँ हामी 5000 जति छौँ। अब यति मान्छेहरू बसिरहँदा पनि यहाँ विगत 10 वर्षदेखि चाहिँ एउटा मात्र कम्पनीको आधिपत्यता अथवा एकाधिकार थियो। एकाधिकारले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो मनलागी हिसाबले उहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सर्भिस दिनुहुन्थ्यो। हामीमा चाहिँ कुनै पनि चोइस थिएन। अब विद्यार्थीहरू त एउटा निरीह त हो, अब पढ्न आएको मान्छे सबै कुरा गर्न सकिँदैन र अब पढाइ पनि अब एउटा इन्टरनेट चाहिँ अपरिहार्य, इन्टरनेटको सहयोग बिना पढाइलाई अगाडि बढाउन गाह्रो छ। जस्तो अब पदमजी जस्तो हो नि, एकदमै अब जस्तो अब निकै सानो सुनिए तापनि समस्या इन्टरनेट चलेन भनेर पनि विद्यार्थीहरू आन्दोलनमा आउनुहुन्छ। यहाँले नै भनेको जस्तो अब भन्न पनि कस्तो, अब पत्रिकामा समाचार छाप्नुपर्ने, टिभीमा हामी आउनुपर्ने भनेर यहाँले नै भन्नुभयो नि। जस्तो अब लामो समयसम्म भइरहँदाखेरि त्यस बिचमा चाहिँ यहाँहरूले अब जुन सेवा प्रदायक कम्पनी हो इन्टरनेटको त्यो चाहिँ सर्भिस चाहिँ अर्को चेन्ज गरौँ पनि भन्नुभयो होला नि यहाँहरूले। अब त्यति लामो समयसम्म त्यस किसिमको समस्या ठेक्दाखेरि त्योभन्दा चाहिँ के भन्नुहुन्थ्यो उहाँहरूले? होइन, अब सुरुमा त यो 2011 तिर ल्याएको रहेछ।
त्यति बेला इन्टरनेट सेवा प्रदायक कम्पनी पनि कम भएको बेलामा ठिकै थियो होला, तर यसको 2-3 वर्षपछि नै यसमा समस्याहरू आइरहेका रहेछन्। जस्तो 2013-14देखि नै हरेक वर्ष पटक पटक यस्ता कुराहरू उठिरहने। अब व्यक्तिगत रूपमा त समस्याहरू दैनिक रूपमा भोग्नै पर्ने हुन्थ्यो, सबैले दैनिक रूपमा समस्याहरू भोगिरहेको अवस्था हो। तर अब त्यसलाई चाहिँ अब यस्तै अभियानकै रूपमा आन्दोलनकै रूपमा उठाउनु पर्ने भनेको चाहिँ अब कहिलेकाहीँ मात्रै भइराख्ने। तर त्यसलाई अब उनीहरूले एकछिन केही समाधान गरे जस्तो देखाइदिने, एकछिन चाहिँ हामीले यो अलिक उ गरिदिउँ भन्ने जस्तो देख्ने, तर त्यो दिगो नहुने। अब त्यसलाई चाहिँ अलिक गाह्रो टाढो मात्रै हुने, तर समस्या जिउका त्यौँ जहिले मान्छेहरू अलिअलि बोल्छन् अलि मिलाइदिए जस्तो गर्ने। फेरि त्यही भएर जे होस् यहाँ अब एकदम आजित सबैजना मान्छेहरू आजित नै भएको अवस्था थियो। अब यहाँहरू त त्यहाँ पढिरहनु भएको छ, विद्यार्थी हुनुहुन्छ, चिकित्सकहरू पनि हुनुहुन्छ। अब अहिलेको अब यो फेरिएको अवस्थामा इन्टरनेटको महत्त्व पनि त्यत्तिकै बढी छ, अध्ययन लगायत हरेक कुरामा इन्टरनेटको महत्त्व छ। अब अहिले चाहिँ जस्तो मैले तपाईँसँग जान्न चाहेको चाहिँ के हो भने नि 10 वर्षदेखि जुन सुविसुको एकलौटी आधिपत्य त्यो संस्थामा थियो र त्यो संस्थाले चाहिँ जुन सेवा प्रदायक सुविसु हो उसले चाहिँ नि राम्रो सेवा प्रदान पनि नगरिरहेको अवस्था थियो। अब अहिले त्यसको समाधान स्वरूप यहाँहरूले अरू केही फास्ट रूपमा सर्भिस दिने त्यो प्रोभाइडर के पाउनु भएको छ कि छैन भन्ने चाहिँ हाम्रो चासो हो। किनकि अब यहाँले नै भन्नुभयो 1500 देखि 2000 विद्यार्थीहरू हुनुहुन्छ, चिकित्सकहरू त्यहीँका रेसिडेन्ट्सहरू पनि हुनुहुन्छ। सबैलाई सहज वातावरण त बन्नु पर्यो। अब यति भइसकेपछि त्यो एउटा अनियमितताको चक्र त तोडिएको छ, तर तपाईँहरूले सुविधा चाहिँ पाउनु भएको छ कि छैन भन्ने पनि हो हाम्रो प्रश्न। यसमा यस्तो थियो, अब हिजोको दिनमा चाहिँ के थियो भन्नुहुन्छ भने यहाँनिर अब हामी जम्मा 4-5 हजारजना प्रयोगकर्ता भए पनि त्यो कुन इन्टरनेट प्रयोग गर्ने भन्ने चाहिँ हामीले छान्ने हामीलाई अधिकार थिएन। त्यो चाहिँ छान्ने चाहिँ अब 2-4 जना मान्छेले डिसाइड गरेका थिए र त्यही अनुसार चाहिँ हामीले त्यो एउटै छान्नुपर्ने थियो। अब हिजो भएको जुन चाहिँ हाम्रो जुन सहमति छ, हामी आन्दोलनको बलमा विद्यार्थीहरू सम्पूर्ण चिकित्सकहरूको आन्दोलन जुन रेजिडेन्टहरूको चाहिँ आन्दोलन भयो त्यसको बलमा भएको जुन निर्णय चाहिँ के छ भन्नुहुन्छ भने अब यहाँभित्र चाहिँ सम्पूर्ण कम्पनीहरूलाई चाहिँ निर्वाध रूपमा आफ्नो सेवा जसरी एउटा सहरमा एउटा नगरपालिकामा जुनसुकै कम्पनी भनौँ न, अब 5-7 वटा जति पनि नाम चलेका कम्पनी जसले पनि सेवा दिन सक्छ सबैलाई आउनलाई जति सहज थियो त्यस्तै गरी सहज गरेर चाहिँ यहाँभित्र पनि दिने भन्ने निर्णय भइसकेको छ। त्यसैको लागि आज नै यहाँको पत्र पत्रिकामा यो सूचना आह्वान पनि गरिएको छ अब सम्पूर्ण कम्पनीलाई। त्यसमा प्रतिष्ठानले केही न्यूनतम मापदण्ड चाहिँ बनाएको होला, त्यो पुरा गरेर आउने भनेको छ। हाम्रो विश्वास हो अहिले चाहिँ हामीलाई के विश्वास लाग्छ भने अब यसरी खुल्ला गरिदिइसकेपछि इन्टरनेट प्रदायक कम्पनी नै आफूहरूमा चाहिँ कम्पिटिसन गरेर राम्रो सेवा दिनलाई चाहिँ उनीहरू प्रतिस्पर्धा गर्छन्, त्यसपछि हामीले चाहिँ गुणस्तरीय सेवा पाउनु भन्ने कुरा हो। अब फेयर कम्पिटिसनबाट चाहिँ जसले राम्रो सेवा दिन सक्नुहुन्छ उहाँहरू आउन पाउनु हुने भयो एउटा संस्थामा लामो समयको लागि भन्ने पनि हो। जस्तो अब यो भयो यसरी खुला रूपमा आह्वान गरिएपछि सेवा सुविधा पनि राम्रै लिएर आउनु होला भन्ने पनि हुन्छ। जस्तो अब यहाँले सुरुवातमै भनिहाल्नु भयो मैले के समस्या छ, तपाईँहरूको इन्टरनेटको समस्या त समाधान भयो भन्दाखेरि बिपी प्रतिष्ठानमा यो त एउटा सानो समस्या मात्रै हो, अरू अन्य धेरै समस्याहरू छ भन्नुभयो। अब तपाईँहरू जस्तै अब चेतनशील जागरुक विद्यार्थीहरूले एउटा यो इन्टरनेट चलेन भन्ने समस्या पनि लिएर आउँदाखेरि यसको समाधान त निस्किने रहेछ नि त। त्यस कारणले गर्दाखेरि अरू समस्याहरूमा पनि यहाँहरूले खबरदारी गर्न चाहिँ नछोड्नु होला। पदमजी होइन, यसमा यस्तो छ, इन्टरनेटको समस्या अहिले पनि मैले भने जस्तो खुल्ला आह्वान त भइसकेको छ, अझै पनि यहाँ केही बदमासीहरू हुन सक्ने सम्भावना चाहिँ छन्। अब जस्तो अब सबै कम्पनीलाई उ गर्दा पनि अब फेरि पनि मापदण्डहरू बनाए जस्तो गरेर केही कम्पनीलाई मात्र आउन दिने, अरूलाई रोक लाउने त्यस्तो पनि हुन्छ कि भन्ने हाम्रो आशंका छ। त्यो कारणले हामी यसैमा पनि खबरदारी गर्छौँ। अब चाहिँ कसैले पनि एउटा चाहिँ तोडिए पनि फेरि अर्को कम्पनीसँग मेलमत्व गरेर त्यस्तै गरी फेरि पनि अब हामीलाई चाहिँ आजित बनाउने, हामीलाई चाहिँ फेरि ठग्ने त्यस्तो किसिमको प्रविधि नहोस् भनेर। अब यहाँको त यो नेपालको एउटा ठुलो प्रतिष्ठान हो, यहाँनिर चाहिँ अब यति धेरै पूर्वाधारहरू छन्, तैपनि यो एउटा इन्स्टिट्युसनहरू चाहिँ हाम्रो देश पनि कहिलेकाहीँ हामीले सोच्दाखेरि लाग्छ यो संसारमै सबैभन्दा गरिब संसारमै सबैभन्दा निमुखा देश भइसक्यो। किन भन्दा चाहिँ अब यो एउटा व्यक्तिले नेताले बिगार्यो भन्दा पनि हामीलाई के लाग्छ भने यो चाहिँ यस्तै खालका प्रतिष्ठानहरू चाहिँ नाजुक भएर चाहिँ भएको हो। यहाँनिर चाहिँ हरेक समस्याहरू छन्,
र यो इन्टरनेटको समस्या पनि यति सजिलै यो एक दिन उठेर भएको होइन। हामी चाहिँ महिनौँदेखि वर्षौँदेखि हामी लागेर एउटा चाहिँ यसलाई निर्णायक बिन्दुमा पुर्याएका हौँ। हामी अरू जति पनि अनियमितताहरू छन्, यहाँ बत्तीका कुराहरूदेखि लिएर पानीका लिएर बिरामीको सर्भिस प्रोभाइड गर्ने कुरामा त्यो समस्या छन्। हामी खबरदारी अवश्य पनि गर्छौँ। हामी चाहिँ जस्तो आर्थिक अनियमितताको विषय पनि छ। विद्युत महसुल यतिका लामो वर्षसम्ममा हुन्छ। पदमजी डिस्कनेक्ट हुनुभएको छ सायद। हजुर हजुर सुन्नुहोस् न, त्यो आर्थिक अनियमितताको विषय पनि छ विद्युत महसुलको विषयमा। व्यवस्थापन पक्षले त्यसको विषय अब यो इन्टरनेटको विषयमा त त्यहाँको पत्र पत्रिकामा नै आह्वान निकालिसकेको छ। आशा गरौँ यसले सकारात्मक मोडमा नै यो विषय टुङ्गिनेछ। आर्थिक अनियमितताको सवालमा व्यवस्थापन पक्षले केही कारबाही गर्ने अथवा यस्तो केही विषय ल्याएको छ? अब अघि मैले भनेको चाहिँ एउटा मात्रै आधिपत्य भनेको त्यो रिटेल बिक्री हो, हामीले किन्ने होइन। अर्को चाहिँ अब अफिस प्रायोजनको लागि हाम्रो प्रतिष्ठानलाई एउटा डेडिकेटेड लिज लाइन लिनुपर्ने हुन्छ। त्यो लिज लाइन लिने कुरामा पनि सुबिसुबाटै खरिद गरिएको थियो। त्यसमा पनि ठुलो आर्थिक अनियमितता देखियो। हाम्रो प्रतिवेदनमै देखाइसकेका छौँ हामीले। अब जस्तो 1 MBPS को अहिले बजार भाउ 1000 देखि 2500, नेपाल टेलिकमको पनि 2600 छ। तर यो हाम्रो प्रतिष्ठानले 1 MBPS लाई 13,000, अब यसलाई नोट गर्नुपर्ने कुरा के छ भने 1000 2000 पर्ने कुरालाई 13,000 भनेको 1 MBPS मा 11,000 बढी। त्यो भनेको 50 MBPS चाहिँ यहाँ किनेको थियो हिजोको दिनमा। त्यो भन्नाले हाम्रो एक महिनामा 5.5 लाख, त्यति चाहिँ 5.5 लाखसम्मको चाहिँ यहाँ हामीले चाहिँ त्यो आर्थिक अनियमितता भएको देख्छौँ विगतका दिनहरूमा। अब त्यो चाहिँ अब यहाँ जो जिम्मेवार पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो पद लिएर बस्नु भएको छ। अब सरकारले पनि मूल्याङ्कन गर्ला। ती कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्नु होला भनेदेखि त्यो चाहिँ अब यहाँको पदाधिकारीज्यूहरूले त्यसलाई चाहिँ समाधान गर्नुपर्ने देखिन्छ। त्यसलाई हेरेर चाहिँ अब हामीले अब विशेष गरी यो अनियमितता र चलखेलमा जसरी जोडिनु भएको छ जो हुनुहुन्छ हरेक व्यक्तिलाई चाहिँ अगाडि ल्याइनु पर्छ र उहाँहरू माथि कारबाहीको प्रक्रिया पनि अगाडि बढाइनु पर्छ। कारबाही अघि बढाउनु पर्छ। यो प्रतिष्ठानलाई लागेको घाटाहरू सबै असुल उपर पनि गर्नुपर्छ भन्ने नै हो। हुन्छ। त्यसतिर त हिजो निर्णय कुनै भएन, तर पनि अब त्यसको एउटा जुन लगातार श्रृङ्खला चाहिँ तोडिएको छ। जबसम्म यस्ता भ्रष्टाचार गर्नेहरू माथि कारबाही गरिँदैन यो एकदमै दीर्घकालीन रूपमा यसको समाधान भयो भनेर हामी सोच्न सकिने अवस्थामा पुग्न सक्दैनौँ। किनभने यो क्षणिक मात्रै समाधान हो। भ्रष्टाचारीहरू यदि संस्थामा रहिरह्यो भने यो कुनै न कुनै एङ्गलबाट घुमिफिरी यो भ्रष्टाचारको चक्र फेरि उनीहरूले बुन्ने छन् भन्ने हुन्छ। त्यसकारण पदमजी तपाईँहरूले यसमा चाहिँ निरन्तर खबरदारी गरिरहनु होला र सम्बन्धित व्यक्तिहरूले कारबाहीसम्म पुग्नुपर्छ भन्ने पनि हाम्रो पनि चाहना छ। यहाँहरू पनि त्यही चाहनुहुन्छ। यहाँहरूसँग हामी जुन कुनै बेला पनि समन्वय गर्न तयार छौँ। हस्, धन्यवाद पदम। हजुर हस्। यहाँहरूको टेलिभिजनले पनि जुन यहाँहरू लगायत सम्पूर्ण पत्र पत्रिका मिडियाहरूले चाहिँ यो अभियानमा साथ दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। अब यस्तो अनियमितताको विरुद्ध हामी सम्पूर्ण लडेर नै केही परिवर्तन हुन्छ भन्ने हाम्रो विश्वास छ। धन्यवाद पदम। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा झन्डै 10 वर्षदेखि एउटै मात्रै कम्पनीको एकल आधिपत्य थियो र पनि त्यो सेवा प्रदायक कम्पनीले राम्रो सेवा उपलब्ध गराउन सकिरहेको थिएन। सुबिसुले विद्युत जुन इन्टरनेट सेवा प्रदान गरिरहेको थियो त्यो इन्टरनेट सेवा एकदमै काम नलाग्ने इन्टरनेट सेवा भएको भनेर त्यहाँ झन्डै 1500 देखि 2000 विद्यार्थीहरू हुनुहुन्छ जसले इन्टरनेट चलाउनु पर्ने हुन्छ। यतिखेर अहिलेको जुन समय छ यो समयमा इन्टरनेटको निकै महत्त्व रहेको अवस्था छ। सुन्दाखेरि अलिकति अचम्म लाग्न सक्छ, आम दर्शकहरूलाई पनि अचम्म लाग्न सक्छ। एउटा इन्टरनेट चलेन भनेर पनि विद्यार्थीहरूले आन्दोलन गर्नुपर्ने, विद्यार्थीहरूले एउटा पत्र नै लेखेर बुझाउनु पर्ने अवस्था किन आयो होला भनेर सोच्न पनि सक्नुहुन्छ। वास्तवमा यतिखेर अध्ययनदेखि लिएर हरेक कुरामा इन्टरनेटको निकै ठुलो महत्त्व रहेको छ। तर उहाँहरू त्यहाँ रहने चिकित्सक र झन्डै 2000 को सङ्ख्यामा रहेका विद्यार्थीहरूले भने लामो समयदेखि त्यो नाम मात्रैकै सेवा प्रदायक कम्पनीले प्रदान गरेको सेवा लिन पाइरहनु भएको थिएन, जसले गर्दाखेरि उहाँहरूले आफ्नो अध्ययनदेखि लिएर हरेक कुरामा यसले नकारात्मक रूपमा असर परिरहेको र यो सँगसँगै त्यही विषयसँग जोडिएर
प्रतिष्ठानले भने त्यहाँ एउटा समूह, त्यो समूहले विद्युत महसुल र इन्टरनेटमा ठूलो आर्थिक चलखेल, जस्तो 1 MBPS जुन इन्टरनेट छ, 1 MBPS इन्टरनेटको लागि सामान्यतया इन्टरनेट प्रदायक कम्पनीहरूले 2600, 2500, 2400, 2600 मात्रै लिने गरेका छन्। जुनसुकै कम्पनीमा तपाईँ सम्पर्क गर्नुहोस् त्योभन्दा बढी रकम कसैको पनि छैन। तर त्यहाँ भने 13,000 1 MBPS को लागि 13,000 मूल्य तोकिएको थियो। त्यहाँबाट नै तपाईँ आकलन गर्न सक्नुहुन्छ 1 MBPS को लागि 13,000 दर लगाइएको थियो भने त्यहाँ कति मात्रामा कति चरम आर्थिक भ्रष्टाचार भइरहेको थियो। विषय सानो छ, सुन्दाखेरि सानो छ, तर विषय गम्भीर छ। यी यस्ता गम्भीर विषयहरूमा तपाईहरूले यदि यसरी आइदिनु भयो, खुला रूपमा आइदिनु भयो, आफ्ना समस्याहरू राखिदिनु भयो भने हामीले पनि सम्बन्धित निकायमा निरन्तर खबरदारी गर्न सक्छौँ। यो सँगसँगै आजको लागि कार्यक्रम कल 24 को समय भने सकिएको छ। तपाईले हामीलाई आफ्नो गुनासोको लागि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 16600112424 मा तपाईले आफ्ना समस्याहरू पनि टिपाउन सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्न नबिर्सनुहोला। आजको लागि कार्यक्रमको समय सकियो। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।